अनिता रेग्मी को माइत पुग्दा अनिता रेग्मी को एउटा नयाँ कुरा बाहिरिएको छ दर्शविन उले चाहिँ मारेको नै हुन् पहिले चाहिँ उनीहरूले यो चाहिँ फसाइन नामक ग्यास चाहिँ प्रयोग गरे र उसलाई लठाउने स्थितिमा पुर्याए ऊ लठ्याएपछि अब व्यक्ति त अब लठिसकेपछि त उसले आफ्नो कुनै प्रतिक्रिया र बल प्रयोग गर्न सक्ने अवस्थामा व्यक्ति रहेन यसरी चाहिँ त्यो अवस्थामा पुर्याइसकेपछि उनीहरूले केही मान्छेहरूको चाहिँ मिलिमतोमा व्यक्तिलाई उठाए माथि उठाएर अनि त्यसपछि चाहिँ पङ्खामा झुन्याए मेरी छोरी कति रोइरहेछ कति मेरो छोरीले गल्ती गर्दाखेरि नि आज मलाई मेरी आमा रुन्छे भनेर नभन्दाखेरि झन् जिन्दगीभरि रुनी भयो अलिअलि मलाई भनिदिएको भए आज मलाई यति रुन पर्ने थिएन बाबाले बिरमान्छन् आमाले बिरमान्छन् भनेर जतिर पनि मसित हँसिलो मुख देखाउनाले आज मलाई जिन्दगीभरि रुन पर्यो यो डबल ज्यान लिएको हो एउटा व्यक्तिको ज्यान लिएको होइन यो मुद्दामा दुईवटा व्यक्तिको ज्यान लिएको छ अनिता रेग्मीको रहस्यमय मृत्यु प्रकरणको अपडेटमा छौँ गत असोज 23 गते अमेरिका जाने तयारीमा रहेकी अनिता रेग्मी खनाल आफ्नै कोठामा झुन्निएको अवस्थामा देखिएकी थिइन् त तँलाई चाहिँ मैले के गर्छु भनेर छोरीले तर्स्याउने र धम्काउने गरेको कारणले छोरीले ती म्यासेन्जर च्याटमा उसले गरेका दुर्भाव पूर्ण चाहिने वाक्यांशहरू हामीले नभनेको रहेछ भन्ने कुरा अहिले हामीलाई प्रष्ट छ केही कुरा नयाँ कुरा बाहिर आएको छ झुन्याएरै उसको चाहिँ अध्यक्ष अवस्थामा झुन्याएरै उसको हत्या गरिएको हो यो केस अब एउटा होइन अब दुईवटा भएको छ एउटा तको बिस सेवन गराएर मार्ने अर्को चाहिँ झुन्याएर ग्यारेन्टी भयो अब यिनीहरूले चाहिँ मारेकै नै हुन् पहिले चाहिँ उनीहरूले यो चाहिँ फसाइन नामक ग्यास चाहिँ प्रयोग गरे र उसलाई लठाउने स्थितिमा पुर्याए ऊ लठ्याएपछि अब व्यक्ति त अब लठिसकेपछि त उसले आफ्नो कुनै प्रतिक्रिया र बल प्रयोग गर्न सक्ने अवस्थामा व्यक्ति रहेन यसरी चाहिँ त्यो अवस्थामा पुर्याइसकेपछि उनीहरूले केही मान्छेहरूको चाहिँ मिलिमतोमा व्यक्तिलाई उठाए माथि उठाएर अनि त्यसपछि चाहिँ पङ्खामा झुन् हामीले त्यहाँ देख्ने बित्तिकै यो चाहिँ छोरीलाई झुन्याएको हुनुपर्छ छोरी हाँसी थिए खुसी थिए एकदम उमङ्गमा थिए ऊ विदेश जानको निम्ति हतार थिए सबैसँग फ्रेस थिए उसमा कुनै पनि दुःखका कुनै पनि चाहिँ अंशहरू उसको मनमा थिएनन् भन्ने कुरा हामीले उसको अनुहारहरूबाट र उसका कुराकानीहरूबाट हामीलाई छर्लङ्ग जानकारी छोरीको चाहिँ हत्या नै भएको हो हामीलाई कुनै डाउट थिएन तर यहाँ बाहिर चाहिँ शरीरमा घाउचोटहरू नदेखिएको कारणले कुनै चाहिँ निलामहरू नभएको कारणले बाहिरबाट कसैले कर्तव्य गरेको हो कि भनेर सामान्यतया चाहिँ बाहिरी आँखाले नदेखिने भएको कारणले मान्छेहरूले चाहिँ अनि हत्या नभएर चाहिँ आफै झुन्डिएको हुनसक्छ भन्ने कल्पना पनि मान्छेहरूले गरे मारिएकै हो भनेर पुष्टि गर्ने आधार चाहिँ के छ अब यसमा चाहिँ आधारहरू भन्नुपर्दा पहिले चाहिँ छोरीका फोटाहरू छन् मसँग फोटोका भिडियोहरू छन् गोरी खाने मान्छेको घरमा पनि सदस्य गुमाउँदा मान्छेलाई पीडा हुन्छ त्यसले एउटा हरेक धर्मलम्बीहरूको बिचमा आफ्नै प्रकारका संस्कार हुन्छन् चाहे त्यो जुनसुकै धर्म मान्ने मान्छे होस् त्यसका संस्कार हुन्छन् आफ्ना संस्कार जति गरी खाने मान्छेहरूले पनि गरेका हुन्छन् तर उसले आफ्नो चाहिँ छोरालाई नआउनको निम्ति जाने बाध्य बनाइरहेको छ कर्तव्यमै जाहेर दिनको निम्ति हामीले जाने अत्य म्याक्सिमम् प्रयत्न हामीले गरेका हौँ उसलाई चाहिँ 3 वर्षसम्म दुरुसान गरियो भन्ने कुरा डायरीबाट पनि प्रमाणित छ पटक पटक दुरुसान गर्दै गर्दै उताबाट श्रीमानले गर्ने यताबाट घर परिवार मिलेर गर्ने पटक पटक दुरुसान गर्दै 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 उसलाई करिब 3 वर्षको मुखमा पुर्याएर यसरी चाहिँ अब मेरो मैले यहाँ टी सर्टसँगसँग मैले यदि मेरो लामा मेरो छोरीको मेरो छोरीको टी सर्ट चाहिँ एकदमै छोटो छ मेरो सर्ट त प्यान्टभित्र राख्नुपर्ने कारणले गर्दा यो चाहिँ बोली लामो बनाइएको छ यो चाहिँ पङ्खामा मैले माथि बाँध्ने कोसिस गरेँ लगाएर मेरो सर्ट फुस्कियो भने उसको टी सर्ट त अत्यन्तै छोटो छ यसरी गर्दा त पटक पटक त्यो टी सर्टभित्र रहने कुनै सम्भावनै छैन यसले के सिद्ध गर्छ भने यो आफैले पङ्खा बाँध्ने कोसिस गरेको होइन कि यसलाई चाहिँ कसैले पहिला लठ्याएर तलबाट उठाएर दुई चार चार पाँचजना मानौँ कतिजनाले हो उठाएर चाहिँ पङ्खामा माथि लट्काएर छोडिदिएको कारणले गर्दा यो चाहिँ टी सर्ट नफुसेको अवस्था फोन उठाउँदैन त्यसले बिहा गरेर बसेछ कि गिएर बसेछ केही न केही भएर हो त्यहाँ आई आफन्ती हाम्रो सबैजना हुनुहुन्छ अनि त्यसलाई भेट्ने कोसिस गरिदिन होला त्यसलाई नेपाल ल्याउने कोसिस गरिदिनु होला जसरी भए पनि त्यहाँ नबसाल्नु होला
मैले यही भन्न चाहन्छु। विगतका इतिहासहरू हेर्दा अब यो सुमन खनाल भन्ने व्यक्ति पनि यी परिवारसँग मिलेर संयुक्त रूपमा चाहिँ कुशल व्यक्तिहरूको राय सल्लाह र कुशल व्यक्तिहरूको सायद हायरसम्म गरेर यो घटनामा उत्कर्षमा पुर्याउने कुरामा यिनीहरूको सबैको मिलिमत्त भएको भन्ने हामीलाई लागेकोले हाम्रो माग भनेको अब के रहेको छ भने सुमन खनाललाई यो नेपाल झिकाइनुपर्छ। नेपाल झिकाएर कर्तव्य अनुसार अनुसन्धान गरी यसको तथ्य सत्यता बाहिर ल्याउनुपर्छ र यिनीहरूलाई पनि चाहिँ यी अपराधीहरूलाई पनि हदसम्मको कारवाही गर्ने प्रश्न चाहिँ हामीलाई आवाज नहुँदासम्म हामीले यो लासलाई उठाउने पक्षमा हामी छैनौँ। जुन सहन जसरी मेरो छोरीले सहेर अन्त्यमा हामीलाई जानकारी नहुँदा उसले चाहिँ आफ्नो हत्या गर्न पुग्यो उनीहरूले यस्तो स्थिति अरू छोरी चेलीहरूलाई पनि नआउला भन्न सकिँदैन। त्यसैले यदि घरमा भएका कुनै कुराहरू छन् भने घरमा नलुगाई तत्काल माइतीमा खबर गर्न र आफू पनि चनाखो हुन आफू पनि अलिकति ठोस हुन आफू पनि अलिक डरो हुन उनीहरूको प्रतिवाद गर्न आवश्यक परे तिनीहरूको कुकृतिहरू चाहिँ समाजमा बाहिर ल्याउन समेत पछि नपर्नको निम्ति मैले आग्रह गर्दछु। दर्शक नमस्कार, म कृष्ण पौडेल, तपाईँहरू हेर्दै हुनुहुन्छ एबी नेपाल अनलाइन टेलिभिजन। दर्शक यतिखेर हामी बुटोलमा भएको बुटोल धबामा भएको अनिता रेग्मीको रहस्यमय मृत्यु प्रकरणको अपडेटमा छौँ। पछिल्लो समयमा यो कसरी मोडिएको छ, यसको सत्य तथ्य के हो भन्ने विषयमा केही कुरा नयाँ कुरा बाहिर आएको छ। वास्तविक यो के हो भन्ने विषयमा हामी आज तपाईँहरूलाई अपडेट गराउन गइरहेका छौँ। यतिखेर चाहिँ हामीसित हुनुहुन्छ अनिता रेग्मीको बुवा मम्मीदेखि लिएर उहाँको परिवार हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्कार, धन्यवाद। अब हामीले चाहिँ छोरीको 20 गतेको घटना जुन त्यो दिन छोरी यहाँ आउने र त्यसको पर्सिपल्ट चाहिँ 23 गतेको साँझ काठमाडौँ जाने भनेर जुन निश्चित भइसकेको अवस्थामा दिनको करिब 1:47 बजी हामीलाई त्यो घर परिवार जानकारी आयो कि पहिले चाहिँ त्यो मेरो बुहारीलाई त्यो घरमा बस्ने एउटा रूपा घिमिरे भन्ने केटीले यहाँ चाहिँ ढोका बन्द छ भित्र के हो भनेर मेरो बुहारीलाई फोन गरेछन्। फोन गरेपछि अनि मेरो बुहारी रुँदै बाहिर निस्किन्, हामीलाई चाहिँ एकदमै शङ्का लाग्यो अनि हामी चाहिँ के भएछ यसरी छिटो आउनु पऱ्यो, बुवालाई छिटो पठाइदिनु पऱ्यो, यहाँ अनिताको के हो ढोका बन्द छ बाहिरबाट केही देखिन्न भनेर केटीले फोन गरेको। अनि त्यो सुन्ने बित्तिकै हामी चाहिँ बाउ छोरी भएर हामी त्यो घरतिर प्रस्थान गऱ्यौँ र फेरि मेरी बुहारीले फेरि व्याकल गरेर त्यसो भनेर उनले हालिरहेछन् फोन चाहिँ। अनि मेरो बुहारीले व्याकल गरेर के हो यो अनिता के हो ढोका बन्द छ भनेको के हो यो त हामीले बुझ्न सकेन प्रष्ट भन न के हो भनेर त्यो रूपा घिमिरे भन्ने केटीलाई मेरी बुहारीले सोधेपछि यहाँ झुन्निनु भएको छ भित्र अनिता झुन्निनु भएको छ भनेर भनेछ। त्यो त त्यति बेला त सम्म त हामी छोरी सुनिता रेग्मी र म भएर बाहिर निस्किसकेका थियौँ। अनि त्यहाँ पुग्दा हामीले चाहिँ झुन्निरहेको अवस्था देखेका थियौँ छोरीलाई र छोरीका चाहिँ सामानहरू पनि छतपत्र छरिएका थिए, मङ्गलसूत्र पनि छिनेर टाढा 4-5 फुट पर छरिएको थियो, सुनको पट्टाहरू पनि भुइँभरि छरिएका थिए, दराजहरू खुला थिए र ब्यागहरू पनि खुला थिए र लास धेरै तलसम्म लट्किरहेको थियो। त्यसले गर्दा यदि कुर्चीमाथि नै चढेर त्यति चाहिँ हत्या गरेको कन्डिसन हुन्थ्यो भने लास धेरै माथि नै हुन्थ्यो र हामीले त्यहाँ देख्ने बित्तिकै यो चाहिँ छोरीलाई झुन्याएको हुनुपर्छ। छोरी हाँसी थिए, खुसी थिए, एकदम उमङ्गमा थिए, ऊ विदेश जानको निम्ति हतार थिए, सबैसँग फ्रेस थिए, उसमा कुनै पनि दुःखका कुनै पनि चाहिँ अंशहरू उसको मनमा थिएनन् भन्ने कुरा हामीले उसको अनुहारहरूबाट र उसका कुराकानीहरूबाट हामीलाई छर्लङ्ग जानकारी थियो। त्यो हुनुपर्ने कुनै पनि कारण थिएन, हामी ढुक्क थियौँ कि यो यसलाई हत्या गरिएकै हो। मैले घरबाट निस्किँदै गर्दा पनि भनेको थिएँ कि अनितालाई मारेकै क्या हो भन्दै म निस्केको पनि थिएँ। मेरो आत्मा सायद त्यति बेला सरस्वती आएको हुनुपर्छ, भगवान् आएको हुनुपर्छ, फेरि छोरीको चाहिँ हत्या नै भएको हो हामीलाई कुनै डाउट थिएन। तर यहाँ बाहिर चाहिँ शरीरमा घाउचुलहरू नदेखिएको कारणले कुनै चाहिँ निलामहरू नभएको कारणले बाहिरबाट कसैले कर्तव्य गरेको हो कि भनेर सामान्यतया चाहिँ बाहिरी आँखाले नदेखिने भएको कारणले मान्छेहरूले चाहिँ अनि हत्या नभएर चाहिँ आफै झुन्डिएको पनि हुनसक्छ भन्ने कल्पना पनि मान्छेहरूले पनि भनेको थियो। यो कुशलतापूर्वक कुनै आपराधिक गिरोहहरूले कुशलतापूर्वक हेर्दा चाहिँ हत्या नदेखिने, आत्महत्या जस्तो देखिने तर वास्तवमा त्यो हत्या हुने र बाहिरी नाङ्गो आँखाले व्यक्तिहरूले चाहिँ पहिचान गर्न कठिन हुने किसिमको दृश्य चाहिँ बनाएर व्यक्तिको हत्या गर्ने शैलीको विकास भएको हुनसक्छ। यो त्यो कोणबाट तपाईँले अनुसन्धान गरिदिनुपर्छ सर। यो नयाँ शैलीको विकास गरेका हुन्छन् अपराधीहरू, जहिले पनि एक पाइला प्रहरीभन्दा अगाडि हुन्छन् अपराधीहरूले। नयाँ शैली नयाँ अपराधको घटनाक्रमहरूको चाहिँ विकास गरेपछि उनीहरूको पछाडि पछाडि लागेर बल्ल
प्रहरीले त्यसको अनुसन्धान गरेर अपराधीहरूले समाजमा घटाउने घटनाको प्रकृतिको बारेमा बल्ल बुझ्ने मौका पाउँछ। त्यसैले चोर जहिले पनि प्रहरीभन्दा अगाडि हुन्छ भन्ने गरी यो घटना त्यो घटना भइसके पछाडि अनि पछिल्लो समयमा प्रशासनले के गरिरहेछ अथवा यो घटना यसरी आत्महत्या होइन यसलाई चाहिँ मारिएकै हो भनेर पुष्टि गर्ने आधार चाहिँ के छ? अब यसमा चाहिँ आधारहरू भन्नुपर्दा पहिले चाहिँ छोरीका फोटाहरू छन्, मसँग फोटोका भिडियोहरू छन्, छोरीसँग गरिएका चाहिँ ज्वाइँका च्याटहरू छन्, अनि छोरीले मेरो कान्छी छोरीसँग अहिले केही अरू पनि फेला पारेका छन्, कान्छी छोरीसँग मेरो चाहिँ छोरी अनिताले गरेका च्याटहरूबाट पनि त्यो घरमा अत्यधिक चाहिँ दुर्साहन भएको थियो, अत्यधिक पीडा दिएर राखेका थिए र अन्त्यमा चाहिँ उनीहरूलाई मारे। योभन्दा अगाडि ज्वाइँको विषयमा चाहिँ ज्वाइँले राम्रै गरेको भनेर चाहिँ त्यसमा लेखिएका कुराहरू थिए, जस्तै पछिल्लो समयमा च्याटका कुरा नि गर्नुभएको छ तपाईँले, भर्खरै च्याटको कुरा गर्नुभयो, च्याटमा चाहिँ कस्तो किसिमको जस्तै उहाँले पनि केही टर्चर दिएको भन्ने विषय छ कि? उहाँले पनि प्रशस्त टर्चर गरेको, एकदम भाषागत दुरुसान गरेको, त अमेरिका आइजा, तँलाई म अमेरिकामा आएर देखाउँछु, त त्यहीँ मर, आदि यस्ता चाहिँ थुप्रै अनगिन्ती म्यासेजहरू चाहिँ हामीले प्रहरीको समक्ष उपलब्ध पनि गराएका छौँ, हामीसँग पनि त्यसका सबै स्क्रिनसटबाट हामीले पनि प्रिन्ट गरेर राखेका पनि छौँ। प्रशस्त दिनले दुरुसान गरेका उदाहरणहरू र वाक्यांशहरू त्यो चाहिँ मेसेन्जर च्याटहरूमा चाहिँ उपलब्ध भएका छन्। त्यसले गर्दा उनले चाहिँ हामीलाई चाहिँ छोरीलाई मैले यति गरेका चाहिँ कुकृतिहरू, मैले गरेका गालीगलोचहरू माइतीलाई देखाइछु भनेर कसम खुवाएको पनि हुनसक्छ, नभन्नुको निम्ति बाध्य पारेको हुनसक्छ रहेछ भन्ने कुरा हामीलाई आज प्रष्ट भएको छ। यो यदि भनेछ भने तँलाई चाहिँ मैले के के गर्छु भनेर छोरीले तर्स्याउने र धम्काउने गरेको कारणले छोरीले ती म्यासेन्जर च्याटमा उसले गरेका दुर्भावपूर्ण चाहिँ वाक्यांशहरू हामीलाई नभनेको रहेछ भन्ने कुरा अहिले हामीलाई प्रष्ट छ र उसलाई हत्या गरेको कुरामा हामीलाई कुनै शङ्का छैन। अहिले पछिल्लो समयमा पोस्टमार्टम रिपोर्ट सही नभइसके पछाडि तपाईँले भिसेर परीक्षणको लागि यसलाई काठमाडौँ पठाइएको थियो, त्यसको रिपोर्ट चाहिँ के आएको छ? रिपोर्ट चाहिँ त्यसको आएको छ। यसमाभन्दा पहिले मैले त्यो परिवारको चाहिँ बारेमा थोरै भन्न चाहन्छु, माफ गर्नुहोला। अब यो चाहिँ हजुरको त्यहाँ घटना घटना बहुत म त्यहाँ पुग्दा अब त्यो घर परिवारको मान्छेहरूद्वारा अथवा घर परिवारको मान्छेहरूले के प्रहरी पनि बोलाउनु पर्छ र भनेर भनेका थिए मलाई। हजुर मलाई कि उनीहरूलाई त छिटोभन्दा छिटो हामीलाई पो स्वाभाविक मृत्यु देखाउने कलात्मक पूर्ण तरिकाले उसलाई हत्या गरेर झुन्ड्याएको थियो, विष सेवन गराएर लट्ठ्याउने औषधि खुवाएर उसलाई हत्या गरिएको थियो, तर बाहिरी नाङ्गो आँखाले हेर्नेहरूको लागि त यो झुन्डिएको जस्तो देखिने अवस्था थियो। त्यसले गर्दा उनीहरूले हामीलाई झुकाउन खोजिरहेका थिए, सायद त्यसैले होला छिटो यो लासलाई चाहिँ हामीले अन्त्येष्टि गरियो भने यसपछि उब्जिने प्रश्नहरू सबै चाहिँ अब निरर्थक भएर जान्छन् र हामी बच्न सकिन्छ भन्ने उद्देश्यले होला उनीहरूले चाहिँ यो लासको लागि हामीले के प्रहरी बोलाउनु पर्छ र भन्ने कुरा हामी आएको थियो। अनि मैले भने यो चाहिँ लास झुन्डिएर यदि छ भने चाहे त्यो आफै गरेको होस् वा गराइएको होस्, यो भनेको एउटा सार्वजनिक केस हो, सरकारवादी केस हो, यो प्रहरीको अनुसन्धान नगरी चाहिँ कसैले पनि यदि स्वतः चाहिँ घरभित्र कोही पनि व्यक्ति नभएको अवस्थामा कसैले बन्द ढोकाभित्र सम्पूर्ण ढोकाहरू बन्द गरेर भित्र त्यस्तो स्थिति देखा परेको खण्डमा पनि यो चाहिँ सरकारले नहेरी, प्रशासनले नहेरी, पोस्टमार्टम नगरी यसका केसहरूको अन्त्येष्टि गर्नु हुँदैन भने मेरो छोरा त्यहाँ मारिएको छ भने यसको अन्त्येष्टि गर्ने कुरामा हाम्रो सहमति छैन, प्रहरी बोलाउने कुरा यस्तोमा पनि प्रहरी बोलाउने भनेर तपाईँलाई सोध्न लाग्दैन भनेर मैले भनेपछि त्यहाँ प्रहरी प्रशासन बोलाइयो र प्रहरी प्रशासनले आफ्नो चाहिँ उसले अनुसन्धानको दायराभित्र रहेर प्रहरीका कामकर्ता र अधिकारहरू पनि अवश्य हुन्छन् होला, ती कामकर्ता र अधिकारहरूको चाहिँ निर्देशिकाभित्र रहेर प्रहरीले अनुसन्धान गरेको होला भन्ने हामीलाई आशा छ। उसले चाहिँ मारेकै नै हुन्, पहिले चाहिँ उनीहरूले यो चाहिँ फसाइन नामक ग्यास चाहिँ प्रयोग गरे र उसलाई लट्ठ्याउने स्थितिमा पुर्याए, ऊ लट्ठ्याएपछि अब व्यक्ति त अब लट्ठिसकेपछि त उसले आफ्नो कुनै प्रतिक्रिया र बल प्रयोग गर्न सक्ने अवस्थामा व्यक्ति रहेन, यसरी चाहिँ त्यो अवस्थामा पुर्याइसकेपछि उनीहरूले केही मान्छेहरूको चाहिँ मिलेमतोमा व्यक्तिलाई उठाए, माथि उठाएर अनि त्यसपछि चाहिँ पङ्खामा झुन्ड्याए। अब यो त्यसरी चाहिँ व्यक्तिहरूले फरक फरक व्यक्तिहरूले झुन्ड्याएका हुन् भन्ने प्रमाण दिने अर्को के पनि छ भनेदेखि पङ्खाको चाहिँ माथि बाँधेको गाँठोको प्रकृति अलग छ, छुट्टै गाँठोद्वारा चाहिँ त्यहाँ खसिएको छ भने घाँटीमा बाँध्ने गाँठो फरक छ। यदि एउटै घटनामा एउटै व्यक्ति अब माथि चाहिँ हजुरको चाहिँ कपाल पनि देखिएको छ, हाम्रो साथीहरूले त्यहाँ गएर रेकर्डिङ गर्दाखेरि कपाल पनि देखिएको छ, यो माथि चाहिँ पङ्खाको पेनमा गाँठो छुट्टै प्रकृतिको र चाहिँ घाँटीमा बाँधेको गाँठोको प्रकृति छुट्टै भएको कारणले गर्दा मैले प्रशासन र त्यहाँ अनुसन्धान अधिकारीहरूसँग पनि मैले भनेको छु कि एउटै घटनामा एउटै व्यक्तिले यदि गाँठा बनाएको हो भने दुई प्रकृतिको गाँठा कसरी पार्यो, यहाँ दुईवटा व्यक्ति प्रयोग भएका छन्, माथि गाँठो बाँध्ने पङ्खामा बाँध्ने व्यक्ति र घाँटीमा बाँध्ने व्यक्ति फरक छ भन्ने कुरा ती दुई प्रकृतिको गाँठाले पनि सिद्ध गर्छ।
त्यसैले यसमा चाहिँ एउटै व्यक्तिले हत्या गरेको आफै स्वयं होइन कि यसमा धेरै व्यक्तिहरू छन्। कसैले माथि गाँठो पार्ने छुट्टै छ, गाँठीमा गाँठो पारेर फसाउने व्यक्ति छुट्टै छ। त्यसैले नै गाँठोको प्रकृति पनि दुईवटा हुन गएको हो। मान्छे लट्ठाइएको छ, लट्ठाएपछि केही व्यक्तिहरूले उठाएर माथिलाई लगाएर गलामा चाहिँ पासो फसाइएको छ, माथि बाँध्ने व्यक्ति छुट्टै छ। फसाएपछि उनीहरूले एकैचोटि छोडे मान्छे व्यक्ति त निदाएको अवस्थामा छ, मान्छे निदाउँदा पनि वा अचेत हुँदा पनि उसका आन्तरिक सुसुप्त स्नायु प्रणालीहरूले काम गरिरहेका हुन्छन्। मान्छेको मृत्यु भएको त हुँदैन, शरीर थियो अनि त्यहाँ उनीहरूलाई चाहिँ जुन पोइजन प्रयोग गरेका थिए त्यो पोइजनलाई नजिकै चाहिँ यदि विसर्जन गऱ्यो भने भोलि कतै खोतलासको क्रममा भेटिन्छ कि भन्ने डरले उसले कतै लगेर वा त्यो हायर गरेका व्यक्तिहरू छन्न र त्यो प्रयोग भएको चाहिँ पोइजन जुन चाहिँ त्यो विष थियो त्यसलाई विसर्जन गर्नको निम्ति ऊ कहीँ टाढा गएर त्यो घटना घटाइसकेपछि टाढा गएर फेरि फर्केर त्यहाँ जाँदाको कारणले गर्दा ऊ हामीभन्दा ढिलो भएको देखेको मात्र हो। यसको पुष्टि गर्ने आधार के हो भने कुनै पनि घरमा आफ्नो सदस्य बुहारीको मृत्यु भयो भने के त्यो घर परिवारले सिधै त्यो बुहारीको बाबालाई फोन गर्छ, आफ्नो चाहिँ आफ्नै घर आसपासमा रहेको अर्को आफ्नो सदस्यलाई फोन गर्छ कि त्यो चाहिँ मर्ने मृतकको चाहिँ माइतीको बाबालाई फोन गर्छ? यो हामी सबैले एकचोटि मनन गरेर गहिरो मनले हामी सोच्छौँ। अहिले को को हुनुहुन्छ अहिले हिरासतमा, हिरासतमा चाहिँ परिवारको कुन कुन सदस्य हुनुहुन्छ? अब हिरासतमा चाहिँ शान्त खनाल र चाहिँ मदन खनाल चाहिँ हिरासतमा छन्। जस्तै र उहाँको आमा, उहाँको आमा सासु आमा, सासु मेरो छोरीको सासु आमा पर्ने हजुर अब भन्नुपर्छ, अनि उसको देवर चाहिँ कान्छो मदन खनाल भन्ने दुइटा भएर प्रहरी कस्टडीमा राखेर उनीहरूको अनुसन्धान भइरहेको छ र हाम्रो चाहिँ प्रतिपक्षको रूपमा रहेको उसको श्रीमानले पनि प्रशस्त दुरुस्थान गरेको त्यो अहिलेका उसले गरेका चाहिँ मेसेन्जर च्याटहरू हेर्दा हामी पढ्न पनि सकिँदैन, पढेर कोही पनि व्यक्तिको मन नछुने नरुने व्यक्ति सायद कमै होला। उसको सबै चाहिँ ती मेसेजहरू यदि पढ्ने हो भने हर व्यक्तिको आँखाबाट आँसु आउँछ। त्यस्ता चाहिँ दुरुस्थान गरेको रहेछ यो के रहेछ उनीहरूको योजना भने यसरी गर्छु भनेर, अनि सबै घरमा मिलिमत्त भएको हुनुपर्छ भन्ने हाम्रो ठम्मै हो। अब अर्को हामीलाई के चाहिन्छ अब यिनीहरूले मारेको नै हो भन्ने सबैहरूमध्ये भिसरारीबाट त त्यो चाहिँ आफैमा चाहिँ शक्तिशाली छँदै नै छ किनभने उसको डबल मर्डर भएको छ भन्ने कुरा पनि मैले उठाइसकेँ। एउटा व्यक्तिले दुई व्यक्तिको मृत्यु दिनु भनेको दुईवटै व्यक्तिको हत्या गर्नु सरह हो कि म हजुरलाई गरेर पनि देखाउन चाहन्छु। मानौँ मैले मेरो एउटा टी सर्ट छ यसरी जाने, अब मेरो मैले यहाँ टी सर्ट छ मसँग, मैले यदि मेरो लामो मेरो छोरीको मेरो छोरीको टी सर्ट चाहिँ एकदमै छोटो छ, मेरो सर्ट त प्यान्टभित्र राख्नुपर्ने कारणले गर्दा यो चाहिँ बढी लामो बनाइएको छ। अब यो लेडिजहरूको टी सर्ट उसको यति मात्र छ, मैले यतिमै पनि गरेर देखाउन चाहन्छु। मैले यो चाहिँ मेरो छोरीको यो बानी थियो, एक साइडको केही कपडा चाहिँ यसो कम्मरमा घुसाउने चाहिँ बानी थियो, यो बानी उसको चाहिँ सानैदेखिको बानी थियो र त्यो दिन पनि उसले त्यो घुसाएको फोटो मसँग चाहिँ हजुरहरूलाई प्रदर्शन मैले गरिरहेकी छु। अब मैले रोसी भन्ने एक त अल्प छ उसले पुग्न सक्ने कुनै सम्भावनै छैन, त्यो त्यसमा कल्पना गर्नु पनि मूर्खता हो। यदि यो व्यक्तिले कुर्सीमाथि चढेर पङ्खामा डोरी बाँध्न सक्छ त्यो हाइट भएको व्यक्तिले भनेर भन्ने कल्पना गर्नु पनि मूर्खता हो भन्ने मलाई लाग्छ। अहिले चाहिँ प्रशासनमा किटानी जाहेर कस कसलाई गर्नुभएको छ? अहिले हामीले प्रशासनमा किटानी जाहेरी पहिले हामीले दुरुस्थानमा तिनजना राखेका थियौँ र हाम्रो उद्देश्य दुरुस्थानमा राख्दा पनि हामीले परिवारलाई नै राख्ने हाम्रो त कर्तव्यमै जाहेर दिने नै हाम्रो पहिलो प्रयास थियो। त्यो पहिलो प्रयासमा हामी असफल भइसकेपछि दुरुस्थानमा हामी सबै परिवारलाई नै राख्ने हो हाम्रो चाहिँ एकदमै भित्री मनसाएर चाहना हाम्रो हो। हामीले के कल्पना गर्यो भनेदेखि चाहिँ अब यो दुरुस्थान त सबैले गरेका हुन् त्यो परिवारका, तर पनि हामीले त्यो केटीलाई र त्यो माइलो देवर पर्नेलाई हामीले किन के कारणले दिएन भने यदि चाहिँ यिनी दुरुस्थानमा दिँदा र अनुसन्धान गर्ने सिलसिलामा केही मान्छेहरू प्रहरी कस्टडीमा बस्ने र केही मान्छेहरू चाहिँ बाहिर स्वतन्त्र बस्दा प्रहरीले बाहिर स्वतन्त्र बस्नेलाई छुट्टै किसिमले सोध्न पाउने, कस्टडीमा बस्नेहरूलाई छुट्टै सोध्न पाउँदाखेरि यी बाहिर रहेका र भित्र कस्टडीभित्र रहेकाहरूको बिचको कुरा बाजिनेछ, कुरा बाजिएपछि प्रहरीको अनुसन्धानलाई धेरै ठुलो टेवा पुग्नेछ, कुलोहरू खुल्नेछन् भन्ने उद्देश्यले हामीले दायरीमा दिन चाहँदा चाहँदै पनि हाम्रो त्यो यिनीहरूलाई अलग गर्ने उद्देश्य का कारणले गर्दा हामीले चाहिँ दिएका थिएनौँ। अब हाल चाहिँ हाम्रो भिसरा रिपोर्ट पनि तपाईँको चाहिँ पोइजन देखिएपछि अब यो कर्तव्य नै भन्ने त हामीलाई पहिला जानकारी नै थियो, अब वैज्ञानिक रूपमा पनि प्रमाणित भइसकेको अवस्थामा अब हामीले कसैलाई पनि छोड्नु हुँदैन भन्ने चाहिँ सोचेर अब यो त्यसको चाहिँ मनोज खनाल देवर माइलो देवर पर्ने मनोज खनाल र चाहिँ त्यो घरमा घटनाको बखतमा प्रत्यक्ष नै त्यहाँ भए कि रूपा खना रूपा घिमिरे यी दुईजनालाई हामीले थप गरेर अहिले जम्मा पाँचजना विदेशमा रहेको सुमन खनाल, शान्त खनाल, मनोज खनाल, मदन खनाल र रूपा घिमिरे
पाँचजनालाई हामीले कर्तव्यमा अनुसन्धान गरी न्याय दिलाउनको निम्ति भनेर कर्तव्य ज्यानमा नै हामीले चाहिँ हारेका छौँ। हजुर, मैले चाहिँ यसका साथसाथै हाम्रा चाहिँ विभिन्न घरमा रहेका छोरी चेलीहरू पनि कस्तै यस्तो दुरुस्थानमा यस्ता चाहिँ षड्यन्त्रमूलक अवस्थामा घरमा बसिरहनु भएको पनि हुनसक्छ। उहाँहरू नानीहरू सबै सम्पूर्ण हाम्रा चाहिँ नानीहरू छोरीहरूलाई सतर्क रहन र यस्ता घरमा कुनै दुरुस्थानहरू भइरहेका छन्, कुनै यस्ता अप्ठ्याराहरू घरमा सिर्जना भइरहेका छन्, कसैले दाइजोको विषयमा हाम्रो छोरीलाई जस्ता टर्चर गरिरहेका छन्, घरमा दुःख दिइरहेका छन्, खाना दिइरहेका छैनन्, यस्ता आदि इत्यादि चाहिँ दुःखहरू सहेर बस्नुभएको हाम्रा छोरीबेटीहरू यदि हुनुहुन्छ भने उहाँहरू एकदमै चनाखो हुनुहोला। रेग्मीको न्यायको निम्ति लड्नुहुने मेरो सम्पूर्ण इष्टमित्र दाजुभाइ छरछिमेकी साथीभाइ सबैलाई मैले आभार प्रकट गर्न चाहन्छु। यो अनिताको न्याय कोही एउटा टुङ्गोमा नपुग्दासम्म, यी अपराधीहरूले हदैसम्मको सजायको व्यवस्था नहुँदासम्म साथ दिइरहनुको निम्ति आग्रह पनि गर्न चाहन्छु। ज्वाइँको बारेमा अलिकति राम्रो सबैले राम्रो प्रशंसा गर्नुभएको थियो अथवा ज्वाइँ यस्तो उस्तो भनेर राम्रो तरिकाले लेखिएको थियो नोटमा जुन देख्दा लेखिएको थियो। पछिल्लो समयमा एउटा मोबाइलमा आएको म्यासेजले अलिकति छुट्टै किसिमको मान्छेमा नराम्रो सोच परिवर्तन ल्याइदिएको छ, त्यो बाध्यता पनि थियो, त्यो के थियो आमाले हेर्नुभएको थियो? हेरिथेँ मैले ज्वाइँ राम्रो भन्ने एकदम लाग्थ्यो, मलाई फोन गरिराख्ने जत्थेर भन्ने, छोरीलाई जत्थेर भन्ने टचर दिँदो रहेछ, म यस्तो लोकाचार मात्रै पारेको रहेछ त्यसले, मैले यस्तो होला मैले भनी थिइनँ, मैले आफ्नो मान्छे भनेर घर परिवारलाई आफ्नामा द्याएपछि राम्रो होला भनी थिएँ, बाहिर बाहिर देख्दा मात्रै रहेछ, भित्रभित्र मेरो छोरी कति रोइरहेछ, कति मेरो छोरीले गल्ती गर्दाखेरि नि आज मलाई मेरी आमा रुन्छे भनेर नभन्दाखेरि झन् जिन्दगीभरि रुने भयो, अलिअलि मलाई भनिदिएको भए आज मलाई यति रुन पर्ने थिएन। बाबाले बिर्मान्छन्, आमाले बिर्मान्छन् भनेर जतिर पनि मसित हँसिलो मुख देखा हुनाले आज मलाई जिन्दगीभरि रुन पर्यो। राक्षस हैज त मान्छे, राक्षस हो ज त्यसले कस्तो बिहा गर्ने हो अब देखम, मेरी अर्की पनि छोरी छ, यस्तो रुन नपरोस् मेरी छोरीलाई, सबै दिदी बहिनीहरू सबैले बाहिर लेखेको हुनेछ भित्र कस्ता मान्छे हुनेछन्, राक्षस हुनेछन्, राक्षस सबैले अलि हेरेर छोरी दिने गर्नु होला, मैले जानिनँ मैले गल्ती गरेँ, राक्षसलाई छोरी दिँदाखेरि मलाई जिन्दगीभरि पछुताउनु पर्छ। मेरो गोस्ती छोरीलाई मारिदियो त राक्षसको गलतले, मैले कसरी बोलेर म बस्ने, मैले कति फोन गरेँ त्यसका गल्ती हुँदैन, अनि मलाई फोन गरेर मम्मी यस्तो उस्तो त्यसले भन्ने थियो राक्षस हो त त्यसले गर्दाखेरि मारिदियो रहेछ मेरो छोरीलाई, मैले जानिनँ मैले गल्ती गरेँ, त्यस्ता राक्षसलाई छोरी दिँदाखेरि मैले गल्ती गरेँ, धेरै भुल भयो मेरो। त्यसपछि सम्पर्क गर्ने कोसिस गर्नुभएको छैन? पहिलो दिन चाहिँ ह्याङ्गिङकै अवस्थामा फोन आइरहेको थियो र त्यो ह्याङ्गिङमै मेरो अर्को छोरीले चाहिँ उसले ब्याक क्यामेरा गरेर ह्याङ्गिङकै अवस्था देखाइदिए। त्यो दिन चाहिँ रुँदै चाहिँ गाडीमा जानुभयो अनि फोन काट्नुभयो भनेको थियो छोरीले। त्यसपछि अर्को दिन फेरि उनले फोन गरेर यहाँ चाहिँ फोन सम्पर्क भयो, फोनमा चाहिँ अत्यधिक रोएको नाटक देखाइएको थियो र मैले साँच्चै नै होला सायद चाहिँ अब यिनको चाहिँ गल्ती रहेनछ कि साँच्चै परिवारले मात्र उनलाई पनि सूचना नगरी मारेका होलान् भन्ने पनि हामीलाई एकछिन केही कल्पना भयो। उनले त्यसरी नै अत्यन्तै रोएको देख्दा छटपटिएको देख्दाखेरि सायद यिनी त ठिकै रहेछन् कि क्या हो, घर परिवारले मात्र यिनलाई सूचना नगरी मारेका रहेछन् कि भन्ने पनि हामीले एकछिन भरम भयो। र त्यो दिन चाहिँ उनले मेरा घर परिवार नै मिलेर मारेका हुन् र यो घर परिवारलाई चाहिँ कडाभन्दा कडा सजाय हुने व्यवस्था गरिदिनु होला, त्यस्तै किसिमको चाहिँ केस लगाउनु होला भनेर चाहिँ उनले भनेका थिए। तर पछि अर्को दिनदेखि उनी बिस्तारै ब्याक हुँदै जाँदा हामीलाई पनि अर्को दिन पनि फेरि चाहिँ मेरो छोरीहरूसँग कुरा भयो, अहिले कुनै सम्पर्क छैन, अर्को दिन पनि उनको भिडियो रेकर्ड यहाँ गरिएको छ, प्रयास गरिरहेको छ, अहिले पनि हामीले म्यासेज गरिरहेका छौँ, मैले यो पनि लेखेर उनलाई म्यासेज पठाएको छु कि यो अनिताको विषयलाई लिएर कसैलाई दोषी देखाउँदै न्याय माग्ने कि हामीले अब यो त्यत्तिकै छोडिदिने,
भनेर मैले म्यासेज पनि उनलाई गरेको थिएँ, त्यो म्यासेजको रिप्लाई पनि आएन, म्यासेज सिन भएको छैन, त्यो तानेर पनि म्यासेज हेर्न मिल्छ, उसले त्यतिकै तानेर हेरेको होला, तानेपछि भाव बुझिहालिन्छ, छोटो म्यासेज त्यो हेर्नै पर्ने, अब सिनै गर्नुपर्ने पनि हुँदैन, म्यासेज अलिकति तानेर पनि त्यो भन्न खोजेको कुराहरू बुझ्न सकिन्छ, अनलाइन चाहिँ देखिन्छ, हजुर अनलाइन देखिन्छ, फोन जति हानि पनि उठाउँदैन, कति मैले 50 कल हाने तर फोन उठाउँदैन, त्यसले बिहा गरेर बसेछ कि गिहार बसेछ केही न केही भएर हो, त्यहाँ आई आफन्ती हाम्रो सबैजना हुनुहुन्छ अनि त्यसलाई भेट्ने कोसिस गरिदिनु होला, त्यसलाई नेपाल ल्याउने कोसिस गरिदिनु होला, जसरी भए पनि त्यहाँ नबसाल्नु होला, मैले यही भन्न चाहन्छु।